आज स्वर्गीय श्रीमती प्रेम कुमारी गुरुङ जी प्रति हार्दिक श्रद्धांजलि व्यक्त गर्दछु। दुःखको घडी यो परिवारसँग शेयर गर्नको लागि हजुर मलाई याद छ कि तपाईँ एकदम खुसी हुनुहुन्थ्यो जब मैले एमबिबिएस गरेको म डक्टर भएँ। बहिनीको बिहे भयो, बहिनीको छोरा पनि भयो, I'm not going to do that.
नमस्ते नमस्ते लेडीज सर पहिला जानु पर्ला अरु त क्लास छैन स्वागत छ अब यहाँ त सम्बोधन गर्नु पर्दाखेरि सम्पूर्ण बाबा आमा दाजुभाइ दिदी बहिनी छोरा छोरी भान्जा भान्जी साथी भाइ इष्ट मित्रहरू गाउँलेहरू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई आज हामी सबैलाई छोडेर यो संसारबाट बिदा लिएर जानुहुने स्वर्गीय श्रीमती प्रेम कुमारी गुरुङजीको अन्त्येष्टि कार्यक्रममा आजको यस दुःखद घडीमा आफ्नो अमूल्य समयलाई अनि व्यस्ततालाई परसारी टाढा टाढाबाट भए पनि उपस्थित भइदिनु भएकोमा म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हृदयबाट नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त कृपया अन्त्येष्टि कार्यक्रम सञ्चालन गरिँदै गर्दा धेरै गफगाफहरू यसो हल्ला गरिदिएर के अरे हामीलाई डिस्टर्ब नगरिदिनु होला, शान्त रहिदिनु होला। त्यसो गर्नुभयो भने हाम्रो कार्य समाप्तमा अलि समय लाग्ने छैन, छिटै हुनेछ। त अब आजको कार्यक्रमबारे यहाँलाई छोटकरीमा जानकारी दिउँ। सबैभन्दा पहिले हेल्थ एन्ड सेफ्टी धेरै छैन, यहाँ केही गण्डागोल भएमा आगलागी भएमा या त्यसो धेरै घटनाहरू हुन गएको खण्डमा यताबाट त तपाईँहरू बाहिर निस्कन सक्नुहुन्छ, यताबाट पनि निस्कन सक्नुहुन्छ। र अचानक तपाईँहरूलाई यदि वासरुममा जानुपर्ने इच्छा छ भने यता वासरुम यतापट्टि छ, त्यस कारणले गर्दाखेरि आफ्नो समयमा गर्दै गर्नुहोला है तपाईँहरूले चाहेको बेलामा। त स्वर्गीय श्रीमती प्रेम कुमारी गुरुङजीको अन्त्येष्टि कार्यक्रमको लागि पाल्नुभएका दुईजना लामो गुरुहरू र उहाँहरू हुनुहुन्छ श्री खेम्पो दशरथ गुरुङजी र बज्राचार्य जनता गुरुङजी। त उहाँहरूलाई पनि नमस्कार सहित यस च्यापलमा आजको अन्त्येष्टि कार्यक्रममा स्वागत गर्दै अब लागौँ आजको कार्यक्रम आरम्भ गर्नतिर। आरम्भमा स्वर्गीय श्रीमती प्रेम कुमारी गुरुङजीप्रति हार्दिक श्रद्धाञ्जलि स्वरूप एक मिनट मौन धारण गर्छु। मौन धारण अब आरम्भ हुन्छ। 3, 2, 1 पश्चात चाहिँ स्वर्गीय श्रीमती प्रेम कुमारी गुरुङजीको बायोग्राफी अर्थात् जीवनी अब यहाँलाई सुनाउनु हुनेछ उहाँकै जेठाज्यू श्री राजबहादुर गुरुङजीबाट। भन्दा 56 वर्ष अगाडि 17 अप्रिल 1963 जन्मनु भएको थियो। उहाँको बाबा इन्डियन आर्मीको लाउरी भएको कारणले उहाँले बाल्यकाल आफ्नो बसाइ तथा अध्ययन भारतको सिलाङ देहरादुन र हैदराबादमा गर्नुभयो। उहाँको 3 दाजुभाइ र 3 दिदीबहिनीहरूमध्ये उहाँ जेठी हुनुहुन्थ्यो र कुमारीको नामले परिचित हुनुहुन्थ्यो। भगवान्को इच्छा भनौँ कि के भनौँ, उहाँ प्रायः बिमारी नै नहुने
मान्छे तर गत वर्ष नोभेम्बर महिनाको आखिरीतिर अचानक अस्वस्थ हुनुभई स्विन्डनको ग्रेट वेस्टर्न अस्पतालमा भर्ना हुनु पर्यो र तिन दिनको उपचारपछि 26 नोभेम्बर 2019 को दिन घर फर्कनु भएको थियो तर उहाँको स्वास्थ्यमा अझै पनि कुनै सुधार नआएकोले फेरि 13 डिसेम्बर 2019 को दिन उहाँलाई पुनः ग्रेट वेस्टर्न अस्पतालमा भर्ना गर्नु पर्यो त्यहाँ भर्ना भएपछि उहाँको स्वास्थ्यमा सुधार आउनको सट्टा स्थिति झन् बिग्रदै गएकोले उहाँलाई आइसियुमा भर्ना गर्नु पर्यो र त्यहाँ सरेर पनि केही सुधार नआएपछि अन्तमा उहाँलाई लन्डनको रोयल ब्रम्टन हस्पिटलमा सार्नु पर्यो त्यहाँ सरेर पनि आइसियुमा लामो समयको उपचारपछि पनि उहाँको स्वास्थ्यमा कुनै सुधार आउन सकेन अन्तमा 2 फेब्रुअरी 2020 आइतबारको दिन 2:45 जाँदा उहाँले हामी सबैबाट सदाको लागि बिदा लिएर यस संसारबाट जानुभयो उहाँको देहावसानपछि हामी सम्पूर्ण परिवार अनि इष्टमित्रहरू ठुलो शोककुल स्थितिमा डुबेका छौँ हाम्रो बुहारी प्रेम कुमारी गुरुङ यो दुखी संसारबाट बिदा लिई भगवान बुद्धको काखमा बास पाऊँ भनी हामी प्रार्थना गर्दछौँ साथै यस विक्षिप्त दुःखद समयमा पत्नी शोकमा पर्नु भएको मेरो प्यारो माइला भाइ कृष्णबहादुर गुरुङ अनि सम्पूर्ण शोक सन्तप्त परिवारजनलाई यो अपूर्णीय क्षति पीडा वहन गर्न धैर्य धारण तथा गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्ने हार्दिक कामनासहित गहिरो समवेदना प्रकट गर्दछु ओम मणि पद्मे हम धन्यवाद राजगुरुजी र त्यस पश्चात अब हामी यहाँले सुन्नुहुनेछ दुई शब्द श्री पञ्चकोशी समाज युगका अध्यक्ष क्याप्टन पदम गुरुङजीबाट आदरणीय धर्मगुरुजीहरू उपस्थित हुनुभएको सम्पूर्ण पञ्चकोशी समाजको परिवार इष्टमित्र आफन्तजन विभिन्न कम्युनिटीबाट आउनुभएको सम्पूर्ण इष्टमित्रहरू आज यो दुःखको घडीमा अघि नै प्रेम दाईले अनि राजबहादुर सरले भनिसक्नुभयो बेलायतको जति पनि व्यस्तताहरूलाई पर छाडेर तपाईँहरू आज यहाँ आइदिनु भयो र यो दुःखको घडी यो परिवारसँग सेयर गर्नुको लागि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूको उपस्थितिले अवश्य पनि बुहारी प्रेम कुमारीको परिवारलाई केही न केही आत्मभाव मिल्नेछ भनेर मैले महसुस गरेको छु यो एउटा ठुलो लस हो यो नोक्सानी यो परिवारको लागि मात्रै नभएर पञ्चकोशी समाज लगायत सम्पूर्ण इष्टमित्रहरूको लागि ठुलो नोक्सानी हो यो म महसुस गर्दछु अनि तपाईँहरूले पनि गर्नुहुन्छ अन्तमा बुहारीले हामीलाई छाडेर जानुभयो त्यत्रो परिवारलाई छोडेर जानुभयो उहाँको अर्को जिन्दगी जुन भगवान्को हातमा उहाँ पुग्नुभयो अब नेक्स्ट जिन्दगी उहाँले ट्राभल गर्नुको लागि जर्नी स्टार्ट गर्नुको लागि भगवान्ले उहाँलाई हात हमेसा साथ दिउन् साथसाथै छोरा कृष्ण उहाँको हस्बेन्ड अनि बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई यो भेरी भेरी डिफिकल्ट पिरियड अफ टाइममा
वहाँको आत्मालाई केही केही सान्त्वना दिउन् अगाडि बढ्ने प्रोत्साहनहरू मिलोस् भनेर हामी सम्पूर्ण पञ्चकोशी समाज प्रार्थना गर्दछौँ। धन्यवाद दाजुभाइ दिदी बहिनीहरूलाई सम्पर्क गर्नुहोला। अन्तमा तपाईँहरूको अमूल्य समय अनि व्यस्ततालाई परसारी आज स्वर्गीय श्रीमती प्रेम कुमारी गुरुङजी प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न भन्नुभएका यहाँहरू प्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस दुःखद घडीमा आफ्नो अमूल्य समय निकाली हाम्रो यस अन्त्येष्टि कार्यक्रमको लागि आफ्नो नाम दिएर सहयोग र मद्दत पुर्याइदिनु भएकोमा म सम्पूर्ण स्वयंसेवी भोलन्टियर दाजुभाइ अनि दिदी बहिनीहरूलाई मेरो आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त अब हामी कार्यक्रम संयोजनपट्टि लागौँ। त तब पुष्पचक्र अर्थात् वीर देहीको लागि विभिन्न संस्थाबाट पाल्नुभएका महानुभावहरूलाई अब म आमन्त्रित गर्न आँदैछु र यसमा मैले चाहिँ क्लोज फ्रेन्डहरू बाहेक अरूलाई चाहिँ फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा राखेको छु र मलाई अगाडि बोलायो मलाई पछाडि बोलायो भनेर यसो नसकिदिनुलाई। त अब वीर देहीको लागि आउनुभएका आफ्नो परिवारजन अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभाव स्वर्गीय श्रीमती प्रेम कुमारी गुरुङजीको आफ्नै छोरा डाक्टर विशाल गुरुङ र बुहारी विजया गुरुङ अनि उहाँकै सुपुत्री श्रीमती सङ्गीता गुरुङ र ज्वाइँ सुभाष गुरुङलाई म यहाँ अगाडि आउनुभई उहाँलाई पुष्पचक्र अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। मना गुरुङ बहिनीलाई पनि यहाँ मैले नाम पनि र अर्कोमा चाहिँ छोरा छोरीहरूमा पवित्र गुरुङ शीला गुरुङ दिव्या गुरुङ सोनम गुरुङ पूर्ण गुरुङ आशिष गुरुङ अभिषेक गुरुङ डिम्पल गुरुङ प्रजित गुरुङ र प्रवीर गुरुङलाई अब प्रतिनिधित्व गर्दै आउनुभयो कि शीला देवी गुरुङलाई पुष्पचक्र राखिदिनु अनुरोध गर्छु। श्रीमती मिना गुरुङ बहिनीलाई आइदिनु हुन अनुरोध गर्दछु। के देवी गुरुङलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू सबैजना आउनु तान्नु चाहनुहोस् प्लिज। मैले चाहिँ तपाईँ विदेहीको लागि म अनुरोध गर्न चाहन्छु गुरुङ समाज सुन्दनका अध्यक्ष श्री सेतु गुरुङजीलाई। पञ्चकोशी समाज झुल्केका अध्यक्ष कप्तान पदम गुरुङ। अब पुष्पचक्र
लागि म अनुरोध गर्न चाहन्छु भूमिगत समाज युनिटका अध्यक्ष श्री गुरुङकाजी गुरुङजीलाई। त्यसमा म यहाँलाई यो पनि जानकारी दिउँ कि भूमिगत गाउँ स्वर्गीय श्रीमती प्रेम कुमारी गुरुङजीको आफ्नै प्यारो प्रतिनिधित्व गर्दै आउनुभएका मेजर समुद्र गुरुङजीलाई पुष्पचक्र राखिदिनु होला, अनुरोध गर्दछु। महालक्ष्मी पाङ्गिलामा एकता परिवार समाज युकेलाई प्रतिनिधित्व गर्दै आउनुभएको महालक्ष्मी पाङ्गिलामा एकता परिवार समाज युकेका उपाध्यक्ष श्री नवराज गुरुङजीलाई पुष्पचक्र राखिदिन हुन अनुरोध गर्दछु। र समाज स्विन्डनबाट रिदेइङको लागि प्रतिनिधित्व गर्नुहुने किरात राई यायोख समाज स्विन्डनकै उपाध्यक्ष श्रीमती कल्पना राई बहिनीलाई आए अगाडि आइकन पुष्पचक्र राखिदिनु हुन अनुरोध गर्दछु। क्विन्स गोर्खा सिग्नल्सका 1976 इन्टेकका नम्बरी अनि नम्बरिनीहरूलाई प्रतिनिधित्व गर्दै आउनुभएको लेफ्टिनेन्ट थम प्रसाद गुरुङजीलाई रित ले गरिदिनको लागि परिवारलाई प्रतिनिधित्व गर्नुहुने श्री दलकाजी गुरुङजीलाई रित राखिदिनु हुन अनुरोध गर्छु। र अर्कोमा स्वर्गीय श्रीमती प्रेम कुमारी गुरुङजीले काम गरेको ठाउँ अर्थात् वर्क प्लेस हल एन्ड वुड हाउसबाट उहाँका कलिगहरूद्वारा अर्पित रित ले गर्नलाई म उहाँकै त्यहाँकै जिएम मिस्टर काउ ड्रुलाई के अरे निम्त्याउन चाहन्छु। काउ प्लिज वुड यु लाइक कम फोर एन्ड ले द रित प्लेस। किराँत याक्थुम चुम्लुङ र किराँत धर्मबाट पनि रित अर्पण गर्ने प्रतिनिधित्व गर्नुहुनेछ श्री राम थेबे लिम्बुजी। धन्यवाद भाइ। र मैले प्राप्त गरेको अन्तिममा चाहिँ गुरुङ समाज युकेका अध्यक्ष चेयरम्यान श्री रक्षे गुरुङजीलाई अगाडि आइदिनु र रित ले गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो बुहारी विजया गुरुङ यानि कि डक्टर विशाल गुरुङको श्रीमतीको परिवार सम्मी परिवार सम्मी सम्मी परिवारबाट पनि हामीलाई अब पुष्पचक्र अर्पण गर्नको लागि आइदिनु हुन अनुरोध गर्दछु।
पनि अर्को र अब रित लेख गर्नको लागि उहाँकै जुवाई सुभाष गुरुङ को परिवार बाट पनि अब यो पुष्प चक्र अर्पण गर्न म स्वागत गर्छु। र अब म श्रीमती प्रेम कुमारी गुरुङजीकै प्यारो छोरा डाक्टर विशाल गुरुङलाई आफ्नो प्यारी आमा प्रति दुई शब्द बोल्दिन हुन निम्त्याउन चाहन्छु। नमस्कार सबै मान्दा प्रेम कुमारी गुरुङको छोरा डाक्टर विशाल गुरुङ। म आज मेरै मम्मी शब्द बोल्न चाहन्छु। प्यारी मम्मी प्रेम कुमारी गुरुङ, म र मेरो बहिनी तपाईँको काखबाट जन्म लिएको हुनुहुन्छ। तपाईँ एकदम सरल व्यवहारको हुनुहुन्थ्यो, एकदम मेहनत कसैलाई नै भन्न नसक्ने। हामी पनि सायद तपाईँकै पदमा गर्न हिँड्न सक्नु भन्ने हामी आश गर्दछौँ। अनि तपाईँले हामीलाई एकदम धेरै माया पनि दिनुभयो, त्यो हामी सब अहिले भन्न सक्दैनौँ। तपाईँले सधैँ भन्नुहुन्थ्यो सादा विचार उच्च जीवन फलो गर्न सकौँ भन्ने आश गर्दछौँ। प्यारी मम्मी, तपाईँ अझ मलाई याद छ कि तपाईँ एकदम खुसी हुनुहुन्थ्यो जब मैले एमबिबिएस गरेर म डक्टर भएँ। बहिनीको बिहे भयो, बहिनीको छोरा पनि भयो, मेरो आफ्नै बिहे पनि भयो, त्यसमा हजुर म कहिले भुल्दिनँ। तपाईँ खुसी हुनुहुन्थ्यो, तर मेरो मनमा एउटा सानो खोज कि म आफै डक्टर भएर पनि मेरो मम्मीलाई मैले केही गर्न सकिनँ, के भने तपाईँको अगाडि केही गर्न सकिँदैन रहेछ। तर पनि मम्मी तपाईँ जहाँ हुनु भए पनि तपाईँ सधैँ हाम्रो मनमा रहन्छ। सायद अर्को जुनमा पनि तपाईँकै छोरा भएर छोरी भएर जन्मिन पाउनुहुन्छ। र अन्त्यमा आज आउनुभएका सबै महानुभावहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। सुन्दन समाजका मामा छ्यामाहरू, आमासँग समूहका छ्यामाहरू, पञ्चकोशी समाजका इष्टमित्रहरू, पुङ्गी भुङ्गीका इष्टमित्रहरू र अन्य सबै समाजका जो जो आइदिनु भएकोमा सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। Finally, at last, I just want to say thank you to Kellen. Thank you very much from all of you for coming to give respect for my home. Thank you very much. Thank you. यहाँ सबैलाई यस दुःखद अवसरमा श्रीमती प्रेम कुमारी जीको प्रति अन्तिम सम्मान स्वरूप विभिन्न संस्थाबाट रित अथवा पुष्प प्रदान गरिदिनु भएकोमा यहाँहरू सबैलाई अन बिहाको पीडित परिवार म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज यस दुःखद घडीमा हामीलाई एकदम धेरै कुराहरूमा सहयोग गरिदिनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई, भोलिन्टियर स्वयंसेवकहरूलाई फेरि पनि जति नै धन्यवाद दिए पनि कमी नै हुनेछ। फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यहाँहरू यहाँको हाम्रो यो कार्य समापन भएपछि बाहिर निस्कनु हुँदा ढोकाबाट टाढा जानुहोला, अनि त्यहाँ चाहिँ शुद्धिकरणको लागि अब शुद्धिकरण गरेर जानुहोला र त्यसपछि सिधै तपाईँहरू कृपया हाम्रो रिफ्रेसमेन्टको लागि जुन ठाउँ मैले अघि तपाईँहरूले भने नि होइन उहाँ गएर यहाँले चाहिँ चिया पानी खाना इत्यादि अवश्य पनि खाइदिनु होला। धन्यवाद। Thank you.
Yeah, I'm like,
Yeah, once it's